नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथामा। आजको भिडियोमा मैले नेपालका लोकप्रिय लोककथा पुस्तकबाट ध्रुवकृष्ण देवद्वारा संकलन तथा लेखन गरिएका दुईवटा कथा वाचन गर्नेछु। आशा छ तपाईलाई आजका कथा पनि मन पर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। दैनिक रूपमा कथा भन्ने प्रयासलाई साथ तथा हौसला दिनका लागि तपाईले भिडियोलाई एक लाइक गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसले गर्दा मेरा कथाहरू धेरैभन्दा धेरै श्रोताहरूमाझ पुग्नेछ र मन परेका कथाहरूलाई सेयर पनि गरिदिनु होला। भन्दै लागौँ आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ कोदाका तीन रोटी। एकादेशमा एउटी विधवा किसान बस्दथिन्। उनका दुई भाइ छोराहरू थिए। तिनीहरू विधवा आमासँगै बस्थे। जेठो छोरो बलियो र फुर्तिलो थियो। उसले राम्ररी पैसा आर्जन गर्न सक्थ्यो। कान्छो छोरो दुब्लो र अलि सुस्तको थियो, तर उसको मन सफा थियो। ऊ कलिलो उमेर भएकाले काम गरेर जीवनयापन गर्न सक्दैनथ्यो। उनकी आमा उसको निर्दोष बाल्य जीवनप्रति माया गर्थिन्, तर दाजुले चाहिँ भाइ परिवारको ठुलो बोझ हो भन्ने सोच्दथ्यो। आमा चाहन्थिन् कान्छाले पनि काम गरेर जीवन निर्वाह गरोस्, तथापि ऊ काम गर्न सक्ने उमेरको थिएन। एक दिन आमाले कोदाका तीनवटा बाक्ला रोटी पकाएर कान्छो छोरालाई दिँदै भनिन्, मैले तिम्रा लागि यी रोटीहरू बनाएकी हुँ। यी रोटीहरू लिएर तिमी यहाँबाट हिँडिहाल। के कुरा कहिले नबिर्सिनु भने यी रोटी खानु अघि तिमीले जागिर खानेछौ। म तिमीलाई यतिखेरसम्म यो घरभित्र पस्न दिन्न जबसम्म तिमी फर्कँदा सुन र चाँदी लिएर आउँदैनौ। बिचरो त्यो केटालाई इच्छा नहुँदा नहुँदै घर छोड्नु पर्यो। त्यस दिनदेखि एक रात पनि ऊ घरमा बस्न पाएन। ऊ दुविधामा पर्यो। अब कहाँ जाने र के गर्ने उसलाई थाहा भएन। उसको दिमाग कमजोर थियो, तैपनि ऊ हिँडि नै रह्यो। अन्त्यमा ऊ एउटा चौरमा आइपुग्यो। त्यहाँ उसले एउटा ठुलो पिपलको रुख देख्यो। त्यसबेला ऊ साह्रै थकित थियो र भोकाएको पनि थियो। हिँडाइले गर्दा उसले थकाइ मार्न खोज्यो। उसले रोटी खान खोज्यो। उसलाई अचम्म लाग्यो। एकचोटिमा कतिवटा रोटी खाने? स्वयंले मनमा नै भन्यो, कतिवटा रोटी खाने? एउटा, दुईवटा वा तिनैवटा? ऊ ढुङ्गाको चौतारामा बसेको थियो। उसलाई वास्तवमा वास्तै थिएन। ढुङ्गाको चौतारो मुनि एउटा ओढार थियो। त्यसमा एउटा राक्षस, उसकी स्वास्नी र बच्चा सँगै बस्दथे। राक्षस यस्तो भयभीत भयो, सम्भवतः उसभन्दा साह्रै बलियो मानिस, मानौ उसको सारा परिवारलाई खाला जस्तो। साह्रै नम्र भएर राक्षसले त्यो केटालाई बोलायो अनि उसले भन्यो, ईश्वरका लागि हामीलाई नमार। ए शक्तिशाली बाबु, यदि तिमीले हामीलाई साथ दियो भने हामी तिमीलाई जादुको बाख्री दिनेछौँ। त्यो बाख्रीले तिमीले माग्ने बित्तिकै सुनको दाना झार्नेछ। त्यो केटो साह्रै खुसी भयो। यो सपना जस्तो प्रस्ताव सुन्ने बित्तिकै त्यो केटाले तुरुन्तै हुन्छ भनी जवाफ दियो। तिमीले मलाई जादुको बाख्री दियो भने तिमीलाई मबाट कुनै नोक्सान पुग्ने छैन। यसपछि राक्षसले जवाफ दियो, कृपा गरेर तिमी आफ्नो आँखा बन्द गर, म तिम्रा अगाडि बाख्री पठाउँछु। बाख्री जिउडाल साथ त्यहाँ आयो। केटाले बाख्रीलाई समातेर डोराउँदै घरतिर प्रस्थान गर्यो। धेरै कोस हिँड्नु पर्दा रात परिसकेको थियो। त्यसैले बाटामा ऊ काकाको छोरा दाजुको घरमा बास बस्यो। भाइ बाख्रीसँगै आएको हुँदा बाख्रीका बारेमा जान्न दाजु उत्सुक भयो। केटोले भन्यो, तिमीले बाख्रीसँग सुन माग्यो भने दिन्छ। यो कुरो सुनेपछि दाजुको मनमा उत्सुकता जागेर आयो। केटो यति थाकेको थियो कि ऊ रातिको खाना खाएपछि भुसुक्क निधायो। यतिकैमा दाजु सुटुक्क खोरमा गयो जहाँ बाख्री राखेको थियो। उसले त्यो पशुसँग कानी खुसी गरेर भन्यो, बाख्री बाख्री, मलाई केही सुन चाहिएको छ। तुरुन्तै उसको गोडामा छुने गरी सुनको बड्कौला झर्यो। यो चमत्कार देखेर ऊ रोमाञ्चित भयो। त्यसपछि उसमा ठुलो लालच पैदा भयो। उसले चमत्कारी बाख्री खोरमा लुकाइदियो। सट्टामा उसले अर्को बाख्री दिएर पठाउने विचार गर्यो। भोलिपल्ट बिहान ऊ साटिएको बाख्री लिएर आफ्नो बाटो लाग्यो। जब केटो घर पुग्यो तब उसले आमालाई निर्धक्क भएर भन्यो, आमा, अब जति सुन चाहिन्छ त्यति अहिले नै यी बाख्रीले दिनेछ। अहङ्कारपूर्वक केटोले हुकुम दिँदै भन्यो, बाख्री, ए बाख्री, मलाई सुन चाहिएको छ। सुन झरेन।
फेरि उसले कोसिस गर्यो, तैपनि केही भएन। आमा छोराको मूर्खाइबाट क्रोध भइन् र भनिन्, यहाँबाट निक्ले। गालामा एक चटखण्ड दिएर आमाले जनावरलाई घरबाट निकाले झैँ छोरालाई निकालिदिइन्। पुरै दिग्दार भएर केटो फेरि राक्षस बस्ने ओढारमा नै पुग्यो। त्यहाँ उसले राक्षसलाई बोलाउन पठायो। केटाले क्रुद्ध भई राक्षसलाई भन्दै बाख्रेले सुन एउटा बट्कालाई पनि दिएन। केटाको आक्रामक भनाई सुनेर राक्षसले भन्यो, त्यस्तो अवस्था हो भने म तिमीलाई जादुको तौलिया दिन्छु। तिमीलाई भोक लागेपछि यो तौलिया फिजाउने छौ, त्यसपछि आफ्नो मन परेको भोजन पाउनेछौ। आनन्दित हुँदै त्यो केटो जादुको तौलिया लिएर घरतिर लाग्यो। बाटामा रात परेकोले उही दाजुको घरमा बस्नु पर्यो। फेरि एकपल्ट दाजुले त्यो तौलियाबाट फाइदा लिन खोज्यो। केटो निदाएको बेला लोभी दाजुले सुटुक्क कोठामा पसेर त्यो तौलिया चोर्यो र त्यहाँका ठाउँमा उसले अर्को तौलिया राखिदियो। भोलिपल्ट बिहान केटो पहिले जस्तै हतार गर्दै आफ्नो घरको बाटो लाग्यो। उत्तेजित हुँदै त्यो केटाले आफ्नी आमालाई खुलस्त भन्यो, तपाईँलाई स्वादिष्ट भोजन गर्ने मन भए भन्नुहोस्, त्यसको फिक्री नगरे हुन्छ। यो कुरा आमालाई पटक्कै पत्यार लागेन अनि केटाले आमालाई विश्वास दिलाउन जोड गर्यो, यसपटक अवश्य नै पाउनुहुनेछ। केटाले जादुको तौलिया फिजायो र भन्न थाल्यो, राम्रो राम्रो खानेकुराका परिकार उत्पन्न गर, मेरी आमालाई मिठो मिठो खाने इच्छा छ। फेरि पनि केही भएन, खालि निराशा मात्रै हात लाग्यो। केटाले धेरै कोसिस गर्यो तर केही लागेन। यता आमा आफूसँग भयानक रूपले रिसाएको देख्यो। आमाले एक पल पनि उसलाई घरमा बस्न नदिएर घोक्रे ठ्याक लगाइन्। रिसले अन्ध भएर केटो हतारिँदै राक्षस बस्ने ओढारमा आयो र डरलाग्दो किसिमले राक्षसलाई बोलायो, तैँले मलाई फेरि मूर्ख बनाउने आँट कसरी गरिस्? तिमीहरू सबैलाई म खाइदिन्छु। त्यो जादुको तौलिया तैँले मलाई दिएको के हो? त्यो तौलियाले पनि केही निकाल्न सकेन, मलाई लाज मर्नु मात्र पार्यो। यसपटक त्यो राक्षसले तुरुन्तै एउटा असाधारण छडी केटालाई दियो, मारमरु कस्याचा, अर्थात् त्यो छडीको टाउकामा अचम्मको एउटा राक्षसको आकृति अङ्कित थियो। राक्षसले केटालाई राति दाजुको घरमा बस्दा छडीलाई मजाकिलो छडी मजाकिलो छडी मनेर आऊ नभन्नु भनेर चेतावनी दिए। केटो लट्ठी लिएर पहिले जस्तै फर्कियो र दाजु कहाँ बास बस्न पुग्यो। खाइपी सकेर सुत्न जानु अघि त्यस केटाले आतिथ्य दिने दाजुलाई राक्षसले सुझाव दिएअनुसार मजाकिलो छडी मनेर आऊ नभन्नु भनी चेतावनी दियो। दाजुले आफ्नो ओठबाट एउटा कुटिल मुस्कानका साथ हतारमा जवाफ दियो, वास्तवमा म लट्ठीलाई मनेर आऊ भनेर सोध्दै सोद्धिनँ। एकछिनपछि सबैतिर चकमन्न भयो। अति उत्सुक भएको दाजुले आफ्नो इच्छालाई रोक्न सकेन। जुन कुरो नभन्नु भनेर उसलाई बताइएको थियो तुरुन्तै उसले मजाकिलो छडी मनेर आऊ भन्यो। यति मात्र के भनेको थियो, त्यो छडीले आएर उसलाई भट्टाभट निलदाम हुने गरी पिट्न थाल्यो। अब मरिने हो भन्ने डरले दाजुले गुहार गुहार सहायता गर भनेर कराउन थाल्यो। उसमाथि पिटाइको भेल नै बर्सिरहेको थियो। अन्तमा ऊ भाइको कोठामा आएर यो पशुवध मारमरु कस्याचालाई रोकिदिन बिन्ती गर्यो र भाइका सबै वस्तु फर्काइदिने बाचा गर्यो। भाइले दाजुलाई पुरा घाइते भएको देखेर छडीलाई बोलायो। दाजुले प्रतिज्ञा गरेअनुसार भाइका सबै वस्तु तुरुन्तै फर्काउने भयो। जादुको बाख्री जादुको तौलिया र आफ्नो भयावह छडीका साथ केटो दाजुको जालसाजीमा विजय हासिल गरी घर फर्कियो। यसपटक केटो निश्चिन्त थियो, ऊ जादुको शक्तिले जे पनि गर्न सक्थ्यो। उसका अचम्म लाग्दा कार्यले आमा र दाजुबाट परिवारमा ठूलो सम्मान पायो र सुखपूर्वक जीवन बिताउन थाल्यो। दर्शक तथा श्रोतावृन्द, तपाईँलाई यो कथा के कस्तो लाग्यो? लागौँ अर्को कथातर्फ। शीर्षक रहेको छ चराले निल्यो हिराको हार। एकादेशमा एकजना गरिब मानिस बस्थे। उनी बिल्कुलै एक्ला थिए। एक दिन उनी ज्यादै भोकाएर बाहिर निस्किए र दिदी कहाँ जाने विचार गरे। उनकी दिदीले धेरै भोकाएकाहरूको पेट भराउने काम गर्थिन्। उनी सोझे दिदी कहाँ गए। उनलाई दिदी चाहिँ घृणाको दृष्टिले हेर्थिन्। त्यस दिन उनी यति कठोर र निर्दय भएकी थिइन् कि भाइलाई खान दिन त परै जाओस्, ए भाइ भनेर सम्बोधनसम्म गरिनन्। उनले दिदीलाई धेरै दिनपछि भेटेका थिए, तैपनि उनले दिदीको सत्कार गरे। चुप लागेर उनी दिदीको छेउमा बसे। उनी भान्सामा पाउरोटी बनाउने काममा व्यस्त थिइन्। स्वादिलो पाउरोटीको गन्धले उनको मुखमा पानी आयो। निराश हुँदै उनले पाउरोटीलाई भोको आँखाले एक टक लगाएर हेरिराखे। उनले लोभी आँखाले पाउरोटीमा नजर लगाएकोले दिदीलाई खपि नसक्नु भयो। तिनले आधा पाउरोटी भाइलाई फ्याँकिदिन्। दिदीले भाइतिर फ्याँकिदिएको पाउरोटीले उनको निधारमा चोट लाग्यो। पाउरोटी तातो भएकाले भाइको निधारमा एउटा डाम बस्यो। यो क्रोधपूर्ण कार्यले भाइको भावनामा गहिरो ठेस लाग्यो।
त्यति हुँदा पनि उनले कुनै प्रकारले दिदीसँग बिदा मागे। दिगदार भएका भाइ तुरुन्तै त्यहाँबाट हिँडे। त्यसपछि उनी धेरै पहिले मितिरी सम्बन्ध गाँसेको आफ्ना मिज्यू कहाँ भेट्न भनी त्यहाँबाट हिँडे। मित्र धेरै धनी र राम्रो व्यवहार भएका व्यक्ति थिए। उनले आफ्ना गरिब मित्रलाई ढोकामा भेट्न साथ आफ्नो अभिवादन गरे। एकछिन गफसफ भएपछि मिज्यू मासतिर लागे। त्यहाँ भान्सामा मिज्यूका लागि खानाको राम्रो परिकार बनाउन भनिएको थियो। राम्रा फर्निचरहरू भएको सुत्ने कोठामा पाहुनालाई राखिएको थियो। कोठाभित्र चारैतिर नजर घुमाउँदा एउटा राम्रो हिराको हारमा उनको नजर गढ्यो। हार भित्तामा झुन्ड्याइएको थियो। त्यसैबीच एकैछिनमै एउटा चरु भित्तामा लगाएको पालिसमा लटपटियो। त्यसको ठिक अगाडि ती मानिस बसिरहेका थिए। चरो उडेर त्यो हिराको हारलाई निलिदियो। अचम्मको कुरा, त्यो चरो भित्तामा लगाइएको रङ्गले गर्दा ऊ पनि रङ्गिएको थियो। यस्तो अपत्यारिलो घटनाले भ्रम र अविश्वास सृजना गर्यो। दुखित हुँदै उनले मनमनै विचार गरे, पक्कै पनि मिज्यूले हार चोरेकोमा उनीमाथि शङ्का गर्लान्, किनभने कोठामा उनी बाहेक अरू कोही थिएनन्। उनी निर्दोष थिए भन्ने कुराको केही सबुत थिएन। मिज्यू फर्किनु अघि नै उनले कोठा छाडे। पुरै दुखित र बेबारिस चाहिँ भएर उनी गल्लीमा हिँड्दै थिए। यतिकैमा उनले एकजना अधवैँसे किसान मित्रलाई भेट्ने मौका पाए। ती किसान दिनभर खेतमा काम गरेर घरतिर फर्किरहेका थिए। उनले किसान मित्रलाई विनयपूर्वक एक रातका निम्ति बास दिन अनुरोध गरे। किसानले उनको अनुरोधलाई तुरुन्तै स्वीकार गरे। किसानको सहानुभूति र दयाबाट राहत पाएका उनले व्यथाले भरिएको कथा किसानलाई सुनाए। उनले याचना गरे, गरिबीबाट उद्धारका लागि केही सहयोग पाइन्छ कि? यो करुण कथा सुनेपछि किसानले उनलाई भने, सुन, प्रत्येक दिन झिसमिसे बिहानमा एक बथान ढुकुर यहाँ आउँछन्। तिमीलाई धनी हुनु छ भने तिमीले एउटा काम गर्नुपर्छ। ढुकुर भुइँमा बस्नुअघि त्यसलाई समात्नुपर्छ। त्यसपछि तिमीले समाएका सबै ढुकुरलाई गोबरको गुइठाभित्र राख्नु अनि त्यसलाई माटोको ठुलो भाँडाले सोप्नु। एक साता बितेपछि त्यसलाई उघारेर हेर्नु। त्यसपछि तिमी आश्चर्यचकित हुनेछौ, किनभने सबै ढुकुरहरू किम्ती हिरामा बदलिएका हुनेछन्। गरिब मानिसले किसान मित्रका अर्थी माने। किसानले भने, बमोजिम, दुरुस्त त्यो काम उनले गरे। यसबाट तिनले अपूर्व खजाना प्राप्त गरे। उनी ठुलो आश्चर्यमा परे। आफ्नो खुसीलाई बाँट्न मूल्यवान गोबरका केही गुइठा उनले दिदी र मिज्यूलाई उपहार स्वरूप पठाए। दिदीलाई धनको घमण्ड थियो। भाइले पठाएको गुइठालाई उनले वास्तै गरेनन्। साधारणत उनले नाते गुइठो भनेर फोहोर थुपार्ने ठाउँमा मिल्काइदिन्। तर मिज्यूले मित्रता र प्रेमको चिनो सम्झेर त्यसलाई जतनपूर्वक राखे। एक दिन उनी मिज्यू कहाँ आफूले पठाएको गुइठाबारे बुझ्न आए। मिज्यूले गुइठो सुरक्षित साथ राखेकोमा उनी खुसी भए। उनले मिज्यूलाई उक्त गुइठो सुत्ने कोठामा ल्याउन भने। उनले मिज्यूकै अगाडि गुइठो भाँचे। गुइठाभित्र सबै हिरापो भरिएका रहेछन्। तिनीहरूले यो चमत्कारी घटनाबारे आश्चर्य प्रकट गरेर कुराकानी गरिरहेको बेलामा अकस्मात एउटा रङ्गीचङ्गी चरो उडेर सुत्ने कोठामा आयो। केही समय अघि उसले निकालेको हिराको हार त्यहीँ उकेल्यो। त्यस घटनाले गरिब मित्र धेरै चिन्तित थिए। यस घटनापछि अहिले गरिब मिज्यूको इमान्दारितामा कुनै प्रश्न रहेन। मिज्यूको असजिलोपनले गरिबलाई चोर सम्झेको तर होइन रहेछ भन्ने प्रश्न भयो। अनि दिदीले त्यो गुइठालाई के गरिनुहोला बुझ्न भनेर उनी दिदी कहाँ गए। दिदीले भाइलाई भनिन्, ती गुइठा कुनामा कसिङ्गर थुपार्ने ठाउँमा फ्याँकिदिए। त्यसपछि बाँकी गुइठाहरू तिनले छरछिमेकलाई आगो बाल्नका लागि दिइन्। भाइले गुइँठा राखेको ठाउँमा छकी गएर हेर्नुहोस् भनेपछि छिट्टै गएर कसिङ्गरको थुप्रोमा एक एक गरी केलाएर हेरिन्। अन्तमा उनले एउटा गुइठो भाइलाई दिइन्। उनले त्यो गुइठो भाँचेर सबै हिरा निकाले। हिराको उज्यालोले दिदीको आँखा छिमेक्क भयो। अहिले उनी भाइसँग खुसी थिइन्, जुन भाइलाई उनी गरिब भनेर सधैँ नराम्रो व्यवहार गर्थिन्। यसपटक तिनले भाइलाई खाना खान भनिन्। भाइले जवाफ दिए, तपाईँले दिएको पाउरेटीको टुक्रा अहिलेसम्म साथैमा छ। भाइका यी शब्दले दिदी लाजले फुतुक्क भइन्। तैपनि भाइलाई निम्तो दिएकोमा उनले दिदीलाई धन्यवाद ज्ञापन गरे। निर्दोष तथा प्यारो भाइप्रति गरेको स्वार्थी र मूर्ख व्यवहारका निम्ति दिदीले पछुतो गरिन्। दर्शक तथा श्रोतावृन्द, आजका दुईवटै कथाहरू सकिएका छन्। यी कथा मैले नेपालका लोकप्रिय लोककथा पुस्तकबाट सावार गरेको हुँ। सङ्कलक तथा लेखक ध्रुवकृष्ण देव। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, मह खाने कपास उकेल्ने के हो, र यसको सही उत्तर हो उखु। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, घरभरि कपडी बिरे नाङ्गै के हो। प्रश्न एकपटक फेरि, घरभरि कपडी
बिरे नाङ्गै के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अर्जुन विशेषज्यू लेख्नुहुन्छ, नमस्कार सर, दुईवटै कथाहरू एकदमै उत्कृष्ट लाग्यो, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, बोथ स्टोरिज आर रियली नाइस एन्ड इट्स रियली गुड टु हियर योर ब्युटिफुल भोइस, गिभ अस गुड भाइब्स एन्ड पिसफुल माइन्ड, थ्याङ्क यू सो मच फर एभ्रिथिङ एज अलवेज भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी प्रेम मगरज्यू लेख्नुहुन्छ, हेलो जमिनजी, धेरै राम्रो कथा वाचन प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। सरिता राईज्यू लेख्नुहुन्छ, वाउ नाइस। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी शिक्षण रञ्जितज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरिज। त्यसै गरी विशाल दलामीज्यू लेख्नुहुन्छ, सुन्दर कथा, धन्यवाद। त्यसै गरी विशाल दलामीज्यूले नै लेख्नुहुन्छ, नमस्ते दाजु, तपाईँको भोइस साह्रै मिठो छ दाजु, नि हजुरको कथा सुन्दा मन खुसी हुन्छ, म हजुरको बिग फ्यान हो नि, लभ यु दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी अपेक्षा खर्तीज्यू लेख्नुहुन्छ, बिग फ्यान फ्रम गोर्खा, धन्यवाद। सङ्गीता राईज्यू लेख्नुहुन्छ, अति राम्रो कथा हजुर भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र राउतज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा वाचन गर्नु साह्रै मनपर्छ भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी बिन्दास कोटाज्यू लेख्नुहुन्छ, बिग फ्यान जमिन सर फ्रम गोर्खा ख्यालचोक भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। त्यसै गरी ईश्वरज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा जमिन सर, हजुरको कथा साह्रै मनपर्छ, सबै कथा सुन्ने गरेको छु, कामको व्यस्तताको कारण कमेन्ट गर्न पाउँथेन, सो फर्स्ट कमेन्ट है, लभ फ्रम रोमानिया भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी भेरी नाइस डियर सर भन्नुहुन्छ। ब्लकर ब्रो विशाल गहतराजज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई, आजको आन्सर थाहा भएन दाई भन्नुहुन्छ, धन्यवाद। कुशल स्थानज्यू लेख्नुहुन्छ, दाई मैले हजुरको धेरै कथा सुनेको छु तर हजुर कम्प्युटर इन्जिनियर हो भन्नुभएको जस्तो सुनेथे, इफ हो भने हाउ डु यु किप योर सेल्फ फोकस्ड अन वाट युआर डुइङ एन्ड हाउ अबाउट योर वर्क एन्ड हाउ डु यु कोप अप दाई भन्नुहुन्छ, एज एन आइटी गाई म पनि बट आई लभ इट, सुद्धा सुन्छु, सधैँ नसुनी त म कहिल्यै सुत्दिनँ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद कुशलज्यू, समय व्यवस्थापन गरी म सबै कामहरू गर्ने गरेको छु, धन्यवाद तपाईँको कमेन्टको लागि। त्यसै गरी श्री राजाज्यू लेख्नुहुन्छ, आजको धेरै राम्रो थियो कथा भन्नुहुन्छ, धन्यवाद। र श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, जोजोलपा जमिनदाई, नाइस स्टोरी, आजको आन्सर उखु होला नि भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै माया गरेर कमेन्ट गरिदिनुहोला। तपाईँलाई भिडियो मन पर्यो भने कृपया सेयर गरिदिनुहोला। आजको भिडियोलाई एक लाइक गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। भोलिको भिडियोमा अवश्य पनि आउनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।